दर्शकबिन आज हामी एउटा दुःखद समाचारका साथ तपाईँहरूको बिचमा उपस्थित भएका छौँ इन्द्रिणी कार्यक्रममा का दोहोरी गएर चर्चाको शिखरमा बा पुगेका बाल कलाकार सचिन परियारको कम्बर मुनिको भाग चल्न छोडेको छ सचिन परियार यतिखेर त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा उपचारका लागि भर्ना भएको समाचार हामीलाई प्राप्त हुन आएको छ के छ हजुर भनेर दर्शकहरूलाई मोहित पार्ने सचिन अनामनगर स्थित भद्राघले विद्यालयमा कक्षा दुईमा अध्ययनरत थिए गत शुक्रबार विद्यालयले विद्यार्थीहरूलाई पिकनिकमा लगेको थियो विद्यालयका प्रिन्सिपल दिपा श्रेष्ठका अनुसार सचिनको स्वास्थ्य स्थिति त्यसपूर्व नै खतरामा थियो र उनी अस्वस्थ थिए सचिनले मागेर हिँडेको थाहा पाएपछि उनलाई गुल्मीबाट केही सहयोगीहरूको साथमा विद्यालयमा खाना आवासितको निशुल्क अध्ययन अध्यापनको व्यवस्था विद्यापले मिलाउँदै आएको थियो पटक पटक अभिभावकलाई होलबडी चेकअप गराइदिन आग्रह गर्दा समेत अभिभावकले अटेर गरेको समेत प्रिन्सिपल श्रेष्ठले भनाइरहेको छ सचिनले राति सुतेको बेला पटक पटक दिशा पिसाप नै आफूले लगाएको लुगामा गर्ने गरेको समेत प्रिन्सिपल श्रेष्ठको भनाइरहेको छ शुक्रबार पिकनिकपछि उनले खुट्टाले अलि ठाउँमा नटेक्ने गरेको समेत श्रेष्ठले बताएकी छिन् उनका अनुसार आइतबार अलि बढी नै दुख्यो भनेपछि शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा लगेर उनलाई भर्ना गरिएको छ सुरुमा दुख्यो भन्दा गेडागिरी खुवाइएको थियो त्यसैले होला भनेर आराम होला भनेर हेरिएको र निको नभएपछि अस्पताल लगिएको समेत विद्यालय प्रशासनले जनाएको छ सचिवलाई भर्ना गरिएपछि पोखरामा रहेकी उनकी आमा सरिता परिवारलाई खबर गरेपछि आमा अहिले काठमाडौँ आएर छोराको उपचारमा सहयोग गरिरहेकी छिन् सचिनको कम्मरको तलको भाग अहिले चलेको छैन अस्पताल सूत्रका अनुसार सचिन यतिखेर अत्यन्त उपचारको क्रममा अस्वस्थ रूपमा रहेका छन् र उनको कम्बरभन्दा तल्लो भाग चल्न छोडेको छ सचिनको कम्मरको तल भाग नचलेपछि यतिखेर आमा भने सरिता आत्तिएकी छिन् उपचारका लागि आर्थिक अभाव भएको भन्दै सरिताले रुदै आफ्नो वेदना पोखेकी छिन् उनले भनेकी छिन् मेरो छोरालाई इन्द्रिणी कार्यक्रममा ल्याएर कृष्णकले दोरी त गाए र उनका नाममा कति रकम सङ्कलन भए होला त्यसको प्रश्न पनि उनले उठाएकी छिन् उनले भनेकी छिन् आज छोरा उपचार नपाएर छटपटाइरहेको छ कोही सहयोगको हात यहाँ बढ्न सकेको छैन उनी भन्छन् यतिखेर यहाँ यो किसिमको वातावरण सिर्जना हुनुभएकोमा उनी अत्यन्त रोजना व्यक्त गर्छिन् सचिनको कलाबाट फाइदा लिनेहरू यतिखेर धेरै क्षेत्रहरूमा छन् कोही मिडियाका नाममा आए भने कोही सामाजिक रूपमा समेत सचिनको प्रति उनको व्यापार गरे तर यतिखेर सचिन भने उपचार नपाएर छटपटाइरहेको यो परिस्थिति बन्नुमा आफैमा एउटा दुःखद पक्ष हो दर्शकबिन हामी यो समाचार सुनाइरहनु पर्दा हामी पनि भक्कानिएका छौँ यो समाचार तयार पार्दासम्म भने सहयोगको कुनै किसिमको वातावरण अत्तो पत्तो छैन उनका नाममा लाखौँ लाख रुपियाँ सङ्कलन भए तर आज सचिन यतिखेर बाल कलाकार उपचार नपाएर त्रिभुवन शिक्षण अस्पताल महारजगञ्जमा छटपटाइरहेका छिन् उनकी आमा सरिता यतिखेर छोराका लागि उपचारको लागि याचना गरिरहेकी छिन् यो समाचार तयार पार्दासम्म उनको उपचारको सम्पूर्ण खर्च विद्यालयले तिर्दै आएको समेत बताइन्छ विद्यालयले सचिनको अध्ययन आवास र खानाको सुविधा दिने शर्तमा राखेको समेत प्रिन्सिपल श्रेष्ठले भनाइ छ आफ्नो सामाजिक दायित्वअनुसार केही सहयोग गरे पनि अब गर्न नसकिने समेत प्रिन्सिपल श्रेष्ठको भनाइरहेको छ राष्ट्रिय समाजसेवी भद्रा घलेका नाममा स्थापित रहेको यो विद्यालयले यतिखेर अब हुने हामी सचिनको उपचार गर्न असमर्थ छौँ भनेपछि अब के सचिनले उपचार नपाउने हो त दर्शक हामी पनि हामीभित्रको मानवताले सचिनलाई के छ हजुर भनेर हामीले जुन सम्बोधन गर्यौँ आज के छ हजुर भन्दा हामी जसरी खुसी हुन्थ्यौँ आज सचिनले उपचार नपचा नपाएर छटपटाइरहेको यो विषम परिस्थितिमा तपाईँ हामीले पनि एक छाक कम खाएर भए पनि सहयोग गरौँ सचिनलाई विशेष गरी यहाँनिर सचिनका बुबा कान्छी श्रीवती टिपेर यतिखेर भारततर्फ फरार भएका छन् सचिनकी आमा सरिताले सचिनको उपचारका लागि दाताहरूसँग सहयोगको समेत याचना गरेकी छिन् बाल कलाकार सचिनको स्वास्थ्य उपचार सहयोग गर्ने दाताले उनकी आमाको नम्बर रहेको छ सन्तानब्बे पैँतालिस चौवालिस चौसठी चवालिस सन्तानब्बे पैँतालिस चौवालिस चौसठी चौवालिस यो नम्बरमा यहाँले सहयोग गरेर उनकी आमा सरितालाई सिधै सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ सचिनको उपचार यतिखेर त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जको महाराजगञ्जमा रहेको बाल विभागको पेरियान्टिक क्याबिनको बेड नम्बर नौ सय पाँचमा उपचार जारी छ यतिखेर गुल्मी जिल्लाबाट काठमाडौँ आई बसोबास गर्नेहरूले उनका लागि सहयोगको याचना गरेका छन् र गुल्मेलीहरूले जमरको कसेका छन् भनेका छन् उपचारमा हामी सबैले सहयोग गर्छौँ भन्ने कुरा पनि उठेको छ दर्शकबिन सचिन परियार साँच्चै आज सचिन परियारको यो अवस्था देख्दा कसको मन पो फखानिँदैन यिनै सचिन परियारले यहाँहरूलाई देखिरहनु भएको छ पचास लाख भन्दै शीर्षक पनि राख्न भ्याए कतिले सचिनका फोटोहरू व्यक्त भ्याए सचिनको यो अवस्था आइपुग्दा सचिनप्रति यतिखेर सचिनले उपचार नपाइरहेको यो छटफटाइरहेको यो समाचार हाल्नुपर्दा हामी पनि अत्यन्त मर्माहत छौँ हिन्दू टेलिभिजन परिवार निश्चय नै सचिनको यो उपचारको क्रममा मलम लगाउन तपाईँ सम्पूर्ण दर्शकहरूमा हार्दिक अपिल गर्दछौँ सचिनका बाबु भनिएका इसको अनुहार हेर्न सक्छौ इनले छोरा आज उपचारले छटपटिरहेको छन् यिनी कान्छी श्रीमती च्यापेर भारत फरार भएको छ यहाँले देखिराख्नु भएको छ केही समय अगाडि मात्र जेठी र कान्छी श्रीमती एकै थङ्गुमा रा राखेर म अब साँच्चै उदाहरणीय एउटा बाबुको रूपमा रहन्छु भन्ने यिनका बाबुको रूप पनि यतिखेर छर्लङ्ग भएको छ उदाङ्गिएको छ नाङ्गो भएको छ यतिखेर यो अवस्था आएको छ सचिनको सचिनले उपचार नपाएर उनको कम्बरभन्दा तल्लो भाग यतिखेर चल्न छोडेको छ साँच्चै पीडा छ दर्शक साँच्चै पीडा छ हामी तपाईँले सानोभन्दा सानो सहयोगले सानो पनि सचिनले उपचार पाउन सक्छौँ उपचारका लागि यतिखेर उनका नाम बेचेर खानेहरू यतिखेर जुरमुराएर चुप्लाएर बसिरहेका छन् उनका नाममा उठेका असंख्य रकमहरू कहाँ गए त भन्ने कुरा पनि प्रश्न उब्जिएको छ साँच्चै पारिवारिक उल्झनमा थिए सचिन सचिन साँच्चै ती नाबालक हामीले यतिखेर सचिनका लागि यो आवाज उठाउनु पर्ने भएको छ निश्चयले सचिनको यो आवाजमा मलम हामीले दिन सक्नुपर्छ सचिन कि आमा सरिताको मोबाइल नम्बर रहेको छ सन्तानब्बे पैँतालिस चौवालिस चौसठी चवालिस सम्पर्क राखेर सहयोग गरौँ त्यसै गरी सचिनलाई अहिले त्रिभुवन शिक्षण अस्पताल बाल विभागको पेरिएन्टिक क्याबिनको बेड नम्बर नौ सय पाँच उपचार भइरहेको छ तपाईँ हाम्रो सानो सहयोगले सचिनको कम्मरभन्दा तल्लो भागहरू चल्न सक्छ सचिनले पनि तपाईँ हामीसँगै उभिएर साँच्चै सम्मान प्रमाणपत्र दिँदैमा अनि साँच्चै सोसियल मिडियामा उभ्याउँदै दायित्वबोध नहुन सक्छ त्यसैले सचिनलाई सहयोग गरौँ यी बाबुका नाममा कलङ्कलाई हामीले बहिष्कार गर्नै पर्छ त्यसैले सचिनलाई बचाऊ सचिनलाई बचाउँ सचिनकी आमाको सन्तानब्बे पैँतालिस चौवालिस चौसठी चौवालिसमा तपाईँले सिधै सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ वा तपाईँले अस्पतालमा रहेर पनि सहयोग गर्नु सहयोग गरौँ सहयोग गरौँ सहयोग